नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा हामीले समसामयिक राजनीतिक घटनाक्रम र कोरोना संक्रमणका विषय समेटेका छौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव बहुमतले पारित गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले उक्त प्रस्तावसहित नागरिकता ऐन संशोधन विधेयक बहुमतले पारित गरेर संसदमा पठाउने निर्णय गरेको छ। समितिले पारित गरेको उक्त प्रस्ताव सहितको विधेयकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले भने फरक मत राखेका छन्। यसअघि शनिबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिनु उपयुक्त हुने निर्णय गरेको थियो। पार्टीको सोही निर्णयका आधारमा समितिमा रहेका नेकपा सांसदहरूले 7 वर्षको प्रस्तावको पक्षमा मत जाहेर गरेका हुन्। त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही सांसदहरूले समेत यसको निर्णयको विरोध गरेका छन्। नेकपा स्थायी कमिटी सदस्य समेत रहेका सांसद मातृका प्रसाद यादवले राष्ट्रिय सहमति अनुसार नागरिकता ऐन संशोधन गर्नुपर्ने बताउनु भएको छ। आइतबार नै विज्ञप्ति निकालेर सांसद यादवले मण्डले राष्ट्रवादी चिन्तनबाट मुक्त भएर देशभक्तिको भावनाले ओतप्रोत भई सहमति अनुसार नागरिकता ऐन संशोधन गर्न आग्रह गर्नुभएको छ। सांसद यादवले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने प्रावधान राख्नुको औचित्य र आवश्यकता नरहेको उल्लेख गर्नुभएको छ। समितिले पारित गरेको उक्त प्रस्तावसहितको विधेयकमा प्रतिपक्षी कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले भने नागरिकता सम्बन्धी ऐन 2063 को प्रावधान अहिले पनि कायम हुनुपर्ने बताएका छन्। उक्त ऐनमा विवाह गरेर आएकी महिलाले नेपाली नागरिकता लिन चाहे पहिलाको नागरिकता त्याग्ने प्रक्रिया चालेसँगै नेपाली नागरिकता पाउने उल्लेख छ। वैवाहिक अङ्गीकृतका लागि 7 वर्ष कुर्नुपर्ने प्रावधानले मधेसमा ठूलो समस्या ल्याउने र भारतसँगको रोटीबेटीको सम्बन्धमा असर पर्ने कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूको भनाइ छ। यो पहिलो अधिकारको कुरा नागरिकता लिन चाहनेको हो र राज्यले दिनुपर्ने हुन्छ। यसको व्यवस्थापन हामीले अहिलेसम्मको कानुनमा र अहिलेसम्मका संविधानहरूमा गरेका छौँ। यो सबैले चाहने कुरा पनि होइन, सबैले विदेशीसित बिहा नै गर्छ भन्ने पनि होइन, पुरुषले पनि चाहेमा विदेशी गर्ने हो होइन र गरिसकेपछि नि चाहेमा लिने हो नलिने पनि त रह्यो त छुट त। यो त अवस्था हो नि स्पष्ट छ। अब हामीले चाहेमा दिने व्यवस्था गर्यौं र यस सन्दर्भमा लामो समयदेखि देशभित्र पनि बहस छ र हामीले पछिल्लो पटक 2063 सालमा एउटा व्यवस्थापन गर्यौं र त्योभन्दा पहिलेदेखिकै निरन्तरता छ फेरि त्यहाँ पनि। र 63 सालको वैवाहिक अङ्गीकृतता दिने व्यवस्था जुन गर्यौं त्यसमा पनि सबै दलहरूको व्यापक छलफल सल्लाह सहमति र सर्वसम्मति भएको विषय हो। 2063 को संविधान होस् वा 63 को संविधानले गरेको नागरिकता सम्बन्धी विधेयकको व्यवस्था होस् ऐनको व्यवस्था होस्, सबै पार्टीहरूको बीचको सहमतिकै व्यवस्था हो। र अहिले पछिल्लो पटक हाम्रो अहिलेको संविधान जो झन्डै 5 वर्ष हुँदैछ, 5 वर्ष पुरा भएको छैन, अझ 3 महिना बाँकी छ र यो संविधान निर्माण गर्दा पनि संविधान सभाभित्र लामो समय लियो र यो विषय पनि महत्त्वपूर्ण थियो र त्यसभित्र पनि धेरै छलफल पार्टीहरूको बीचमा, सांसदहरूको बीचमा र त्यसभित्र समावेश भएका दलहरू सबैको बीचमा व्यापक छलफल र सहमतिबाट एउटा निष्कर्ष पुग्यो र पुरानै व्यवस्थालाई निरन्तरता दियो र केही नयाँ कुरा जरुर व्यवस्था गर्यो अहिलेको संविधानले। त्यो व्यवस्था के गर्यो त भन्दा अङ्गीकृत नागरिकलाई चुनाव लड्न चाहिँ दिने, तर चुनावबाट निर्वाचित भइसकेपछि केही प्रतिबन्ध केही बन्देज लगायो। त्यो भनेको प्रधानमन्त्री बन्न पाउँदैनौ, सभामुख लोकसभा बन्न पाउँदैनौ, प्रधान न्यायाधीश बन्न पाउँदैनौ। त्यो अब निर्वाचित भएर जाने पद पनि थिएन। निर्वाचित भएर आउने पदहरूमा प्रदेशको सभामुख हुँदैनौ, प्रदेशको मुख्यमन्त्री हुँदैनौ जस्ता बन्देजहरू जरुर पनि लगाइए र त्यो पनि सर्वसम्मतिले लगाए। सर्वसम्मतिले त्योभन्दा बाहेक केही लगाएन। अब हामी केही नयाँ बन्देजहरू पनि यहाँ लगाउन गइरहेका छौँ।
आजको यो संशोधनले र सरकारले ल्याएको संशोधनमा बन्देज लगाएन। फेरि सरकारले जुन ल्यायो त्यसमा पुरानै ६३कै व्यवस्थालाई निरन्तरता दियो र 6 महिनाभित्र आफ्नो देशको नागरिकता परित्याग गरेको, नागरिकता नपाएको हो भने राष्ट्रिय परिचय जनाउने पत्र परित्याग गरेको हुन सक्दा त्यसमा छलफल हुँदा उसले स्वघोषणा गर्छिन् भने त्यो पनि राख्न सकिन्थ्यो र त्यसरी गर्दा एउटा किसिमको व्यवस्थापन हुन्थ्यो। तर नागरिकता दिने सन्दर्भमा सरकारले ल्याउने संशोधन प्रस्ताव जुन अहिले हामी छलफल गरिरहेका छौँ, यो विधेयकमा आएको संशोधन पनि अहिलेकै संविधानको व्यवस्था अनुरूप थियो, ६३कै संविधानको व्यवस्था अनुरूप थियो र अहिलेको संविधानले लगाएका बन्देज बाहेक थप बन्देज सरकारले पनि लगाउन चाहेन र अहिले आएर हामीले जे बन्देज नयाँ थप्दैछौँ हामीले लागेको छ यो बन्देज अहिलेको संविधानमा थप बन्देज लगाउने विषय संविधान संशोधनको विषय बन्न सक्दछ। लाखौं नागरिक चाहिँ नागरिकता प्रमाण पत्रको अभावमा उसको राष्ट्रियता माथि मात्रै प्रश्न होइन, उसको दैनिक जीवनमाथि समेत असर परिरहेको अवस्थामा नागरिकता प्रमाण पत्र प्राप्त गर्ने कानुनी व्यवस्था या सरकारको निर्णयबाट हुनुपर्ने काम समयमा नगरेर जनताप्रति उत्तरदायित्व भएर काम गरेको देखिँदैन। यो दुःखद विषय हो सभापतिजी र यही समस्या समाधान गर्ने सन्दर्भमा समितिमा चाहिँ विधेयक आएको छ जो 2 सालदेखि यहाँ समितिमा अड्किरहेको छ। यहाँबाट पनि संवेदनहीनताको पराकाष्ठा चाहिँ देखिएको छ। यो बहुत ही दुःखद हो। यो जुन विधेयक आएको छ अहिले यो त म बुझ्नै सकेन। सरकार त ठिकै बाटोमा गइरहेको थियो, फेरि उल्टो बाटोमा कसरी सरकार हिँड्न खोजेको यो बुझ्न सकिएन। खास गरेर जुन वैवाहिक अंगीकृतको सवालमा जुन यहाँ भर्खर वाचन गरेर सुनाइयो, 7 वर्ष बिहे भएको 7 वर्षपछि नेपालको अंकित वैवाहिक अंकित नागरिकता पाउने यो प्रावधान कसरी आयो खोइ। संविधान अहिलेसम्म नेपालको अहिलेसम्म जे जति नियम कानुन र संविधान आजको दिनसम्म बन्यो त्यसमा यस प्रकारको प्रावधान कहिले पनि आएन। वैवाहिक अंकितको हकमा यति वर्ष पुग्नु पर्ने उति वर्ष पुग्नु पर्ने कहिले पनि प्रावधान आएन। किन नआएको होला? नियम कानुन संविधान बनाउने हाम्रै देशका संसद या सरकारले बनाएको छ अहिलेसम्म, त किन अहिलेसम्म त्यसमा चाहिँ वैवाहिक अंकितको हकमा चाहिँ यो समय सीमा निर्धारण गर्ने काम गरिएन? के कारण होला? के कारणले संविधान बनाउँदाखेरि संविधानमा समेत यो समय सीमा निर्धारण गरिएन? वैवाहिक अंकितको हकमा संविधानको 289 धारामा जे बन्देज लगाउनु पर्थ्यो बन्देज लगाइएको छ। त्यहाँ यो 7 वर्षको बन्देज
वा कुनै समयको बन्देज संविधानमा लगाइएको छैन भनेपछि नयाँ संविधानमा नबोलेको कुरा अनि नयाँ कुरा कसरी कहाँबाट आयो? ऐन भनेको संविधानको चाहिँ मूल मर्माथि प्रहार हुने गरी ऐन त आउँदैन नि। मान्य सदस्य बन्देज होइन बजेको चाहिँ समय सकियो भन्ने संकेत हो। होइन होइन त म त पहिले नै भने म बोल्नुपर्छ है, समय चाहिन्छ। होइन होइन पर्सि ब्रेक गरेर हुँदैन सभापतिजी, यसरी चाहिँ नगर्नुहोस् के। संकेत के हो भनेर अब ठिकै छ तपाईँ गर्नुभयो तर समय चाहिन्छ। प्रवेशी गरेर चाहिने विषयमा अहिले त माथि त्यसैले त्यही त सबै समय पनि मलाई थप दिउँ न। धन्यवाद। यसले फाइदै गर्छ, देश र जनतालाई फाइदा गर्छ। त्यसैले संविधानको मर्म विपरीत चाहिँ यो प्रावधान देखियो। संविधानमा जे बन्देज लगाउनु थियो त्यो बन्देज त लगाइकै छ नि। यो बन्देज कहाँबाट आयो? यो उधारो खेती भयो त। र मलाई लाग्छ सरकार त बिल्कुल सजग थियो, त्यसैले सरकार जुन बिल ल्यायो त्यसमा यो प्रावधान राखेन। सरकार संविधानको प्रावधान मर्मलाई बुझेर यो 7 वर्ष र यति वर्ष उति वर्ष प्रावधान राखेन। त्यसैले संविधानको मर्म विपरीत यो कुरा चाहिँ यहाँ भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, म अघि नै भने अहिलेसम्म यो देशमा वैवाहिक अङ्कितको हकमा यो समय सीमा निर्धारण गरिएन। किन नगरिएको होला? त्यसको केही कारण होला नि त। अहिलेसम्मका शासन, अहिलेसम्मका नीति निर्माता अरे केही कारण सम्झेर नगरे होला नि त। के कारण होला? त्यसको एउटा मात्रै कारण हो, यो जुन सम्बन्ध हो नि, यो नियम कानुन संविधान बनाएर मात्रै हुँदैन के। देश र जनताले, देशको जनताले त्यसलाई सहज रूपमा पचाउन सक्ने, सहज रूपमा स्वीकार गर्न सक्ने, सहर्ष चाहिँ त्यसलाई त्यो हाम्रै लागि बन्यो भनेर अनुभूति गर्न सक्ने त्यस्तो नियम कानुन बन्नुपर्छ। मधेस मामलाका जानकारहरूले समेत 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधानले मधेसी जनतामा नकारात्मक मनोवैज्ञानिक असर पर्ने बताएका छन्। संसदीय समितिले बहुमतबाट विधेयक पारित गरेपछि नागरिकताका लागि लामो समय कुराउँदा आम मानिसमा नकारात्मक मनोवैज्ञानिक असर पर्ने र अन्य दलहरूलाई राजनीतिक विषय बन्ने राजेश अहिराजको भनाइ छ। लामो समयसम्म नागरिकता नदिने निर्णय गर्नुभन्दा पनि राजनीतिक बाहेकका अरू अधिकार प्राप्त गर्ने गरी तत्काल अङ्गीकृत नागरिकता दिएमा फरक नपर्ने उहाँको धारणा छ। नागरिकता भनेको नेपालीहरूको प्राणवायु हो। नागरिकता बिना ऊ कुनै पनि काम गर्न सक्दैन। ती महिला दक्ष छिन् भने उनले न रोजगारी गर्न पाउँछन्, न सिम कार्ड लिन पाउँछन्, कुनै पनि काम गर्न पाउँदैन। त्यो मेरो बुझाइ के थियो भने नागरिकताको लागि 7 वर्षको प्रावधान भन्दा पनि अङ्गीकृतहरूलाई राजनीतिक अधिकार नदिउँ, बाँकी चाहिँ नागरिकताको सवालमा ऊ जुन देशको नागरिकता त्यागेर नेपालको नागरिकता स्वीकार गर्छ वा निवेदन दिन्छ त्यसलाई चाहिँ तत्कालै नागरिकता दिए पनि फरक पर्दैन। तर 7-7 वर्ष कुदाइराख्दा यसले चाहिँ दुई किसिमको असर गर्छ। एउटा चाहिँ मधेसमा मनोवैज्ञानिक असर गर्छ मधेसतिर चाहिँ, र अरू दलहरूलाई यो एउटा आन्दोलनका विषय बनाउन सक्छन् उनीहरू। यो 7-7 वर्ष कुदाइराख्दा त्यो महिलाको जीवनलाई त्यसले प्रभावित गर्छ। उनको कानुनी समस्याहरू होला, उनको व्यवहारिक समस्याहरू होला, कि राज्यले नागरिकता नै व्यवस्थापन गर्न नसकेको, व्यवस्थित गर्न नसकेको अवस्थामा अर्को परिचयपत्र दिन्छु भनेर जुन भनिराखेको छ त्यो चाहिँ त्यो कुरा व्यवस्थित हुन पनि 5-6 वर्ष लाग्छ। त्यो राम्रो निर्णय भएन। यो चाहिँ यसले चाहिँ असर गर्छ समाजमा। तर म सुरुदै के भन्दैछु भने अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार नदिउँ, बाँकीको सवालमा सहज गरिदिँदा हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
यस्तै देवेश झाले यसलाई मधेसवादी दलहरूले राष्ट्रिय एकताको पक्षमा बोल्दै महाकाली सन्धिको राष्ट्रघातलाई लिएर कुरा उठाएकाले त्यसबाट जोगिन फालिएको अस्त्रका रूपमा चित्रण गर्नुभएको छ। अब यो विधेयककै कारणले नेपाली राजनीतिक संरचना अथवा व्यवस्थामा गम्भीर अथवा आमूल परिवर्तन हुन्छ भन्ने कुरो छैन। यो प्रश्न छ। किनभने भारतबाट बिहे गरेर आएको कुनै पनि महिला यहाँ आउन बित्तिकै चुनावमा भाग पनि लिँदैन र चुनाव लड्नकै लागि बिहे पनि गर्दैन। त्यसैले बिहे गरेर आएको 7 वर्षभित्र उसलाई चुनाव नै लड्नु छ भन्ने त्यस्तो कुनै सम्भावना अहिलेसम्मको छैन। र मैले बारम्बार यस विषयमा एउटा प्रश्न के उठाउँदै आएको छु भने यो मात्रै होइन, कुनै पनि ऐन निर्माण गर्दा संशोधन गर्दा त्यसको तथ्याङ्कगत विश्लेषण हुनुपर्ने हो, जुन यसपालि पनि भएन। अब के कारणले यो अहिले गर्नुपर्ने भयो? किनभने हामीले पहिलेदेखि संविधानमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, मुख्यमन्त्री, प्रदेश प्रमुख लगायतका महत्त्वपूर्ण पदमा अङ्गीकृतलाई निषेध गरेकै छौँ। तथापि कुन त्यस्तो भयावह अवस्था उत्पन्न भइरहेको थियो अथवा यो गर्दा राष्ट्रलाई कुन ठुलो लाभ हुन गइरहेको छ, यसबारेमा कुनै उत्तर कहीँबाट प्राप्त भएको छैन। वास्तवमा यो के भएको हो भने नक्सा प्रकरणमा जुन तरिकाले मधेस केन्द्रित दलका नेताहरूले त्यहाँ प्रस्तुतिकरण गरे, राष्ट्रिय एकताको पक्षमा आफ्नो आवाज घन्काए र महाकाली सन्धिमा भएको राष्ट्रघातलाई लिएर जुन कुराहरू उठाए, त्यसबाट राष्ट्रवादको एकाधिकार लिने जुन प्रयास थियो त्यसमा इन्फेक्सन भएर सङ्क्रमण जुन भयो, त्यसबाट जोगिनको लागि मात्रै यो फालिएको अस्त्र हो, अरू यो केही पनि होइन। किनभने कुनै केही फरक पर्नेवाला पनि छैन। त्यसो पनि अहिले पहिलेभन्दा 10% सीमित भइसकेको छ भारतबाट यहाँ बिहे गर्ने चलन। अहिले अब खासै कोही बिहे गर्न यहाँ आउँदैन। नेपालमा माओवादी द्वन्द्वपछि नै भारतबाट चेलीहरू आउने क्रम घट्दै गएको थियो, जुन अहिले आएर लगभग न्यूनमा पुगिसकेको छ। प्रायः सबैले, हामी पनि आफ्नो घरमा अहिले सम्भव भएसँग नेपालमै बिहे गर्छौँ। अब आजको जमानामा नेपाली केटासँग बिहे गर्नको लागि भारतीय चेलीको प्रस्ताव नै आउन छोडिसकेको छ। त्यसैले यसको कुनै इम्प्याक्ट त पर्नेवाला छैन। तर यसले एउटा काम के गर्छ भने धेरै पछि जुन नेपालमा एउटा सौहार्दपूर्ण वातावरण, जुन एउटा राष्ट्रिय एकता, जुन एउटा सामुदायिक सद्भाव जुन कायम भएको थियो, जुन पहाडी मधेसी बीचमा जुन यो बीचमा देखिएको अलिकति मतमतान्तर थियो, त्यो सब बिर्सेर अर्को एउटा नयाँ दिशा लिने जुन प्रयास गरिएको थियो, त्यसलाई जरुर यसले बाधक फेरि बनाउने अवस्था हुन सक्छ। र अब स्वाभाविक छ, हरेक राजनीतिक व्यक्तिले यसलाई आफ्नो तरिकाले यसमा रोटी सेक्ने नै हो। मैले लगातार देखिरहेको छु माओवादीकै मधेस केन्द्रित नेताहरूले विरोध जनाइरहेछन्। मातृका यादवले विज्ञप्ति नै निकालिदिए, प्रभु शाहले विज्ञप्ति निकालेका छन्। त यो फेरि पोलराइजेसनलाई बढाउने र पहिलेदेखि जुन एउटा वातावरण बिग्रिएको थियो त्यसलाई पुनर्जीवित गर्नु बाहेक अरू केही होइन। वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा कुरो नमिल्दा विधेयक समितिमा 2 वर्षदेखि अल्झिएको थियो। आइतबार समितिको बैठकले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने प्रावधानसहितको नागरिकता विधेयक बहुमतले पारित गरेको हो। अब उक्त विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। नागरिकताको विषयमा यसअघि पनि निरन्तर बहस हुँदै आइरहेको नै हो। यो बहस पुनः सतहमा आएको छ। कतिपयले यसलाई अधिकारसँग जोडेर बहस गरिरहेका छन् भने कतिपयले राष्ट्रियतासँग जोडेर यो विषयलाई बहसमा ल्याएका छन्। यो बहस ठ्याक्कै अहिले 2 भागमा विभाजित भएको छ। वैवाहिक अङ्गीकृत नागरिकताको यो प्रसङ्गसँगै करेन्ट न्युजमा एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। देशमा एकातिर विभिन्न राजनीतिक घटनाक्रमको विकासले राजनैतिक तरङ्ग ल्याएको छ भने कोरोना सङ्क्रमणसँगको लडाइँ पनि जारी नै छ।
लामो समयदेखिको लकडाउन खुकुलो बनाइएको छ, तर कोरोना सङ्क्रमणको पारो भने दिन प्रतिदिन बढिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले 24 घण्टामा हालसम्मकै उच्च सङ्ख्यामा कोरोना सङ्क्रमित फेला परेको जनाएको छ। सङ्गठनले बितेका 24 घण्टामा 1,83,020 नयाँ सङ्क्रमित फेला परेको जनाएको छ। यसमा 60% सङ्क्रमित दक्षिण अमेरिकामा भएको विश्व स्वास्थ्य सङ्गठनको भनाइ छ। विश्वका थुप्रै मुलुकले लकडाउनलाई खुकुलो पार्दै गएको सन्दर्भमा यो तथ्याङ्क सार्वजनिक भएको हो। विश्व स्वास्थ्य सङ्गठन WHO को नेपालस्थित कार्यालयले कोरोना भाइरसको महामारी कायमै रहेकोले पर्याप्त सतर्कता अपनाउन सार्वजनिक रूपमा अपिल गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका प्रमुख डाक्टर जोस ब्यान्डेलरले नेपाल सरकारले लकडाउन खुकुलो बनाए पनि कोभिड-19 को महामारी टरि नसकेकोले आवश्यक सतर्कता अपनाउन सबैलाई अपिल गर्नुभएको हो। लकडाउन हामी सबैको लागि एकदम गाह्रो कुरा थियो। हामीले घरमै बस्नु पर्यो, साथीभाइलाई भेट्न पाइएन, काममा जान पाइएन र अब अहिले आएर चाहिँ लकडाउन केही हदसम्म खुकुलो भएको छ र हामी वरिपरि जान ओर्न पाएका छौँ, आफ्नो काममा जान पाइराखेका छौँ, नातेदार परिवारहरूलाई भेट्न जान पाइराखेका छौँ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भने महामारी भने अझै पनि गइसकेको छैन, महामारी अझै पनि छ र हामी अझै पनि सङ्क्रमित हुन सक्छौँ। तसर्थ हामी अलि होसियार हुन जरुरी छ। हामीले आफैले केही कदमहरू चाल्न जरुरी छ ताकि यो सङ्क्रमणलाई नियन्त्रण गर्न सकियोस्। त्यसका लागि हामीले चाल्न सक्ने केही कुराहरूमा चाहिँ हामीले एकअर्कासँग भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, कपडाकै भए पनि हुन्छ तर विशेष गरी धेरै मानिसहरू भएको अवस्थामा चाहिँ अनिवार्य रूपमा लगाउने, त्यसै गरी आफ्नो हात धुने र बारम्बार धुने, किनभने अरू सङ्क्रमित व्यक्तिलाई तपाईँले छुनुभएको छ भने त्यो हातबाट र हातमा सर्छ र तपाईँको हातबाट तपाईँले मुखमा अथवा नाकमा छुँदाखेरि त्यहाँबाट चाहिँ भाइरस तपाईँको शरीरभित्र प्रवेश गर्छ। त्यसै गरी खोक्दाखेरि आफूलाई छोप्ने केही कुराले, र अर्को कुरा भनेको चाहिँ तपाईँलाई बिसन्चो महसुस हुनासाथ खोकी लाग्यो भने अथवा ज्वरो आयो भने बिसन्चो महसुस हुनासाथ तुरुन्तै गएर कुनै पनि स्वास्थ्य कर्मीलाई देखाइहाल्ने। यी कुराहरू यदि तपाईँहरूले गर्नुभयो भने भाइरस चाहिँ अब थप फैलिन पाउँदैन र भाइरस मर्छ। यो भाइरस नियन्त्रण गर्नको लागि लकडाउन एउटा उपाय थियो भने अबको अर्को उपाय भनेको हामीले यी नियमहरू पालना गर्नु नै हो। र फेरि पनि भन्नुपर्दाखेरि भौतिक दूरी कायम गर्ने, आफ्नो हात सफा गर्ने, बारम्बार सफा गर्ने, खोक्दाखेरि छोप्ने र बिसन्चो महसुस हुनासाथ स्वास्थ्य कर्मीलाई गएर देखाउने। कोरोना महामारीकै कारणले के गरिब के धनी सबै देशको स्वास्थ्य प्रणाली कसरी चलिरहेको छ भन्ने छर्लङ्ग पारिदिएको छ। नेपालको स्वास्थ्य प्रणाली कति कमजोर र अव्यवस्थित छ भन्ने त सर्वविदित नै छ। सेवाको गुणस्तर तथा उपचार प्रविधिको जतिसुकै ठुला गफ गरिआए पनि हाम्रा अधिकांश अस्पतालमा सामान्य अवस्थामा पनि सेवाग्राहीले आवश्यक आधारभूत सेवासम्म पाउन सकेका छैनन्। अस्पतालमा कम्तीमा सुरक्षित पिउने पानी, सफा शौचालय, हात धुने ठाउँ र पानीको व्यवस्था, स्वास्थ्यजन्य सङ्क्रमण र अन्य फोहोर मैला सुरक्षित व्यवस्थापन हुनुपर्छ।
तर नेपालमा अस्पतालकै फार्मेसीबाट पानी किनेर पिउनुपर्ने बाध्यता छ। शौचालय बाहिरै नाक थुन्नुपर्ने अवस्था छ। योभन्दा पनि विकराल अवस्था चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरू आफ्नै फोहोरका कारण सङ्क्रमण फैलाउने थलो बन्दै गएका छन्। स्वास्थ्य संस्थाको अवस्था यस्तो हुँदा क्वारेन्टिनको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। सुदूरपश्चिम प्रदेशको अवस्था त यस्तो भयावह छ, अधिकांश क्वारेन्टिनमा महिला र बालबालिका मैत्री नभएको पाइएको छ। मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशले पनि प्रदेशका अधिकांश क्वारेन्टिनमा महिला र बालबालिका मैत्री नभएको बताएको छ। क्वारेन्टिनमै बलात्कार भएको घटना सार्वजनिक भएपछि त अव्यवस्थित क्वारेन्टिनमा बसिरहेका महिला तथा बालबालिकामा त्रास समेत बढेको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश क्वारेन्टिन महिला र बालबालिका मैत्री नभएको पाइएको छ। मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशले पनि प्रदेशका अधिकांश क्वारेन्टिनमा महिला र बालबालिका मैत्री नभएको बताएको छ। सरकारले समाजमा कोरोना फैलिन नपाओस् भनेर सम्भावित क्षेत्रबाट आएका नागरिकहरूलाई 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था गरेको छ। पुरुषहरूले जसोतसो 2 साता क्वारेन्टिनमा सहजै बिताइरहेका भए पनि महिला तथा बालबालिकालाई क्वारेन्टिनको बसाई निकै कष्टकर बन्ने गरेको छ। कैलालीमा मात्रै 450 क्वारेन्टिनमा 15,000 बढी नागरिक क्वारेन्टिनमा बसेका छन्। तीमध्ये 2,400 महिला रहेका छन्। अव्यवस्थित क्वारेन्टिनमा बस्नुपर्दा महिलाहरू आफूलाई थप असुरक्षित महसुस गरिरहेका छन्। दिदीहरू पनि गर्नुभयो, फेरि अब नाराज जुलुस गर्दै गयो। डर त लागिरहन्छ, भित्र चुट्किनु पनि छैन, यो यस्तै छ। अनि फेरि 2-4 दिन भएका थियो, अब हामी आया फेरि हिजो साँझ आया मान्छेलाई पनि सँगै बसाइल्या छ। कोरोनाबाट जोगिन क्वारेन्टिन बसेकी लम्कीकै एक महिला जेठ 31 गते राति सामूहिक बलात्कारको शिकार भइन्। सो घटनामा क्वारेन्टिन व्यवस्थापनको जिम्मा लिएका निकायको गम्भीर कमजोरी देखिएको राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशको ठम्याइ छ। आयोगका सुदूरपश्चिम प्रदेश प्रमुख झङ्कर रावलका अनुसार कैलालीमा क्वारेन्टिन व्यवस्थित नहुँदा महिला र बालबालिका असुरक्षित अवस्थामा छन्। व्यवस्थित क्वारेन्टाइनको व्यवस्था जुन मापदण्ड अनुसार हुनुपर्छ, जहाँ महिला बालबालिका ज्येष्ठ नागरिक लगायतको सुरक्षाका कुराहरू त्यसको अभाव भएको हो कि भन्ने कुराहरू छ र सम्बन्धित निकाय पक्षले सरकारले त्यसको ध्यान दिनुपर्दछ। जिल्ला प्रशासन कार्यालयले स्रोत साधनको अभावका कारण स्थानीय तहले निर्माण गरेका क्वारेन्टिन व्यवस्थित नभएको स्वीकार गरेको छ। तर लम्कीको घटनापछि क्वारेन्टिनलाई थप व्यवस्थित बनाउने काम र घटनाका आरोपीलाई कारबाहीको प्रक्रिया अघि बढिसकेको प्रशासनले जनाएको छ। 3 जना व्यक्तिहरू चाहिँ को मुद्दा दायर भएर उहाँहरू चाहिँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, अनुसन्धान गर्नुमा छ। यो हामीले चाहिँ यसलाई महिला मैत्री बाल मैत्री बनाउने प्रयास गरेका छौँ। धेरैसो ठाउँमा त्यो छ, कतिपय ठाउँमा चाहिँ नि अब भौतिक संरचनाको अभावले र धेरै व्यवस्था गर्न नसकिए पनि हामीसँग जे जति स्रोत साधन छ हामीले त्यो चाहिँ एकदमै प्रयास चाहिँ गरेका छौँ। स्थानीय तहसँग हाम्रो चाहिँ एकदमै चाहिँ सहकार्य भइरहेको अवस्था छ। क्वारेन्टिन व्यवस्थापनका लागि एकातिर बजेट अभाव, अर्कातिर भारतबाट आउनेको चाप बढी हुँदा क्वारेन्टिनको व्यवस्थापन चुनौतीपूर्ण भएको छ। तर महिला र पुरुषका लागि बसोबासको अलग्गै व्यवस्था नहुनु, शौचालय र खानेपानी साझा हुनु र घर फर्किँदा बिना चेक जाँच पठाइनुले जोखिम अझ बढेको छ। कोरोनाको जोखिमबाट आफूसँगै अरूलाई जोगाउन क्वारेन्टिन गएका महिला तथा बालबालिका असुरक्षित हुँदा मानिसहरूमा क्वारेन्टिनप्रति नै गलत धारणा विकास भएको छ। यस्तो अवस्था अन्त्यका लागि महिला र बालबालिका मैत्री क्वारेन्टिन बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संक्रमण बिस्तारै फैलिँदैछ। उता निरन्तर निर्विकल्प रूपमा लगाइएको लकडाउनले अर्थतन्त्र चौपट बनेपछि लकडाउन खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएसँगै सुनसान बनेका सडकमा सवारी साधन बढेका छन्। मानिसहरूको चहल पहल बढेको छ। आम मानिसले लकडाउनको अवधिमा सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। सरकारले लामो समयसम्म यसको ढाँचा नबदलेपछि पछिल्ला दिनमा कति जनता आजित भएर आफै सडकमा निस्कन थालेका थिए। अर्थतन्त्रमा नराम्रो असर परेपछि सरकारले लकडाउनलाई चरणबद्ध रूपमा खुकुलो बनाउँदै लैजाने निर्णय गरिसकेको छ।
कोरोना संक्रमण विस्तारको प्रवृत्ति हेर्दा यसको पारो जड्दै गएको छ। नेपालमा त कति पुग्यो त संक्रमितको संख्या? परीक्षणको दायरा कस्तो छ? कार्यक्रमको अन्त्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो भनाइ। विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा आजको आरटीपीसीआर जम्मा 6198 गरी जम्मा 1,81,371 परीक्षण भएको छ। आजको आरडीटी 5,929 गरी जम्मा 2,68,103 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 90,730 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको सङ्ख्या 7,789 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा कोरोना विशेष अस्पताल दाङबाट 1 महिला र 5 पुरुष गरी जम्मा 6 व्यक्तिहरू, प्रादेशिक अस्पताल सुर्खेतबाट 4 महिला र 2 पुरुष गरी जम्मा 6, कालीकोट अस्पतालबाट 2 महिला र 26 पुरुष गरी जम्मा 28 जना, दैलेख अस्पताल दुल्लु अस्पतालबाट 19 महिला र 246 पुरुष गरी जम्मा 265 व्यक्तिहरू, सल्यान अस्पतालबाट 1 महिला र 36 पुरुष गरी जम्मा 37 जना, नारायणी अस्पताल वीरगञ्जबाट 2 महिला र 9 पुरुष गरी जम्मा 11 व्यक्तिहरू, धादिङ अस्पतालबाट 4 महिला र 13 पुरुष गरी जम्मा 17 जना। यसरी आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ। संक्रमित हुनुहुनेहरूको विवरण यस प्रकार छ। कोशी अस्पताल विराटनगरमा मोरङको 4 महिला र 4 पुरुष, सत्तरीको 2 पुरुष गरी जम्मा 10 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 महिला र 1 पुरुष, मोरङका 2 महिला र 2 पुरुष गरी 7 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सत्तरीका 11 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 महिला र 9 पुरुष, महोत्तरीका 1 पुरुष, सत्तरीका 2 पुरुष गरी जम्मा 13 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 2 जना पुरुष, अर्घाखाँचीका 2 महिला र 7 पुरुष, बैतडीका 1 महिला र 13 पुरुष, डडेलधुराका 5 महिला र 10 पुरुष, डोटीका 4 महिला र 3 पुरुष, गुल्मीका 1 पुरुष, जाजरकोटका 1 पुरुष, कैलालीका 1 महिला र 57 पुरुष, नवलपरासीको 1 महिला र 4 पुरुष, सर्लाहीका 8 महिला र 39 पुरुष, सिन्धुपाल्चोकका 2 महिला, सिराहाका 4 महिला र 19 पुरुष, स्याङ्जाका 1 महिला र 19 पुरुष, पाल्पाका 10 पुरुष, प्युठानका 5 महिला र 19 पुरुष, रौतहटका 1 महिला र 33 पुरुष र रूपन्देहीका 3 महिला र 6 पुरुष गरी जम्मा 283 जना हुनुहुन्छ। यसै गरी भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 5 पुरुष, नवलपरासी पूर्वका 1 महिला र 15 पुरुष गरी जम्मा 21 जना। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा ओखलढुङ्गाका 1 पुरुष, गुल्मीका 6 महिला र 35 पुरुष गरी 42 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा स्याङ्जाका 1 पुरुष, तनहुका 1 महिला र 10 पुरुष गरी 12 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 8 पुरुष,
स्याङ्जाका 2 महिला र 10 पुरुष गरी जम्मा 20 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 महिला र 13 पुरुष, पाल्पाका 15 महिला र 65 पुरुष, रूपन्देहीका 3 पुरुष र प्युठानका 6 पुरुष गरी जम्मा 103 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका 1 महिला र 12 पुरुष गरी जम्मा 13 जना र आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा 894 महिला र 8667 पुरुष गरी जम्मा 9561 जना संक्रमित हुनुभएको छ। बागमती प्रदेशको रसुवा जिल्ला बाहेक नेपालका अन्य 76 जिल्लामा कोभिड-19 का बिरामीहरू भेटिनु भएको छ। विश्वव्यापी रूपमा सुरुदेखि नै यो महामारीबारे झिनो आशा र गहिरो निराशाका तरङ्गहरू चलिरहेका छन्। लकडाउन खुकुलो भएको भए पनि कोरोना संक्रमणको जोखिम कम भएको छैन। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।